प्रस्तुत छ 2077 साल माघ 6 गते मंगलबार। तदनुसार 19 जनवरी सन् 2021 को राशिफल। म प्रस्तुता कृष्णप्रसाद कोइराला तपाईलाई हार्दिक स्वागत छ। आजको राशिफलको यो अङ्कमा चन्द्रमाको दैनिक गतिका आधारमा तपाईको जन्म राशिमा पर्ने प्रभावको वर्णन गरिएको छ। यो हाम्रो आकाशमण्डलमा विचरणशील रहेका सूर्य र सौर्यमण्डलका केही ग्रहपिण्डहरूको गणितीय विश्लेषणका आधारमा गरिने एउटा पद्धति हो। यस कार्यक्रममा सुरुमा दैनिक पञ्चाङ्गको विवरण, दोस्रो खण्डमा दैनिक राशिफल र अन्तिममा देशका विभिन्न भागमा पर्ने मौसमको सामान्य गतिविधिको वर्णन गरिएको छ। अनि यो राशिफल तपाईको जीवनमा थोरै मात्र केही अंशमा मात्र लागू हुने गर्छ, जबकि तपाईको जीवनमा लागू हुने ग्रहहरूको वास्तविकता भनेको तपाईको जन्मकुण्डली हो। जन्मकुण्डली तपाईको जन्ममिति, जन्म समय र जन्मस्थानको विवरणका साथमा तयार गरिएको एउटा अभिलेख हो, जसमा भएका ग्रहहरूको अवस्थिति थाहा पाउन सके तपाईले आफ्नो बारेमा सम्पूर्ण कुराहरू थाहा पाउन सक्नुहुन्छ। यदि तपाईलाई कुनै जिज्ञासा छ भने मलाई प्रत्यक्ष फोन गर्न सक्नुहुन्छ। हरेक दिन बेलुका 8 बजेदेखि 9 बजे भित्र मलाई सम्पर्क गर्ने नम्बर हो 98 14 34 81 11। यो जानकारी पछि अब आजको पञ्चाङ्ग श्रवण गरौँ। आज विक्रम सम्वत 2077 साल माघ 6 गते मंगलबार। तदनुसार ईस्वी सन् 2021 जनवरी महिनाको 19 तारिक प्रमातिदाम गरेको संवत्सर सूर्य उत्तरायण शिशिर ऋतु। आज धनिष्ठा पञ्चक मध्येको एउटा दिन हो र कलश चक्र यो एउटा मुहुर्त जुरेको दिन छ। चान्द्रमान अनुसार पौष शुक्ल पक्ष पहेला अथवा षष्ठी तिथि दिउँसो 11:48 सम्म, त्यसपछि सप्तमी तिथि उत्तराभाद्रा नक्षत्र दिउँसो 11:07 सम्म, त्यसपछि रेवती नक्षत्र। चन्द्रमा मीन राशिमा अहोरात्र व्याप्त रहनेछ। शिवयोग बेलुका 8:12 सम्म, त्यसपछि सिद्धि योग। सुरुमा तैतिलकरण दिउँसो 11:48 सम्म, त्यसपछि गरकरण मध्यरात्रिपछि 12:40 सम्म, अन्तिममा बढिजकरण। आनन्दादि योगमा सिद्धि योग। चन्द्रमाको रङ पहेँलो, चन्द्रमाको दिशा उत्तर, योगिनीको दिशा पश्चिम, बारशुल उत्तर दिशामा, काल राहु पश्चिम दिशामा, नक्षत्रशुल दक्षिण दिशामा। सूर्योदय बिहान 6:57 सूर्यास्त साँझ 5:33। आजका लागि अशुभ समय राहुकाल दिउँसो 2:54 देखि 4:13 सम्म, यमघण्ट बिहान 9:36 देखि 10:56 सम्म, गोलिककाल दिउँसो 12:15 देखि 1:35 सम्म, कालबार बेला दिउँसो 1:35 देखि 2:54 सम्म, रोगबार बेला बिहान 6:57 देखि 8:17 सम्म र साँझ 4:13 देखि 7:14 सम्म। आज कतै लामो दूरीको यात्रामा निस्कने योजना बनाउँदै हुनुहुन्छ अथवा घरमै कुनै शुभ कर्म वा माङ्गलिक कर्मको आयोजना गर्दै हुनुहुन्छ भने उपयोगी समय रहनेछ। अभिजित मुहुर्तको दिउँसो 11:54 देखि 12:36 सम्म, लाभबार बेलाको दिउँसो 10:56 देखि 12:15 सम्म। आज यात्राका लागि पुरुषको नेतृत्वमा पश्चिम र उत्तर दिशामा तथा महिलाको नेतृत्वमा पूर्व र दक्षिण दिशामा यात्रा गर्दा शुभ हुन्छ। तर बाध्यतावश अन्य दिशामा समेत यात्रा गर्नुपर्ने भएमा अमला वा सक्खर खाएर यात्रा सुरु गरेमा शुभ फल प्राप्त हुने विश्वास गरिन्छ। भोलि कुनै विशेष चाडपर्व वा उत्सव आदि छैन। भद्राकरण छ दिनको 1:37 देखि मध्यरात्रिपछि 2:39 सम्म। धनिष्ठा पञ्चक समापन हुँदैछ दिनको 1:24 भोलि केही मुहुर्तहरू जुरेका छन्, जस्तै अन्नप्राशन पास्नी गर्न, शिलान्यास, सामान्य शिलान्यास, वस्त्रावरण, गुन्यु चोलो गर्न, डेरा सर्न र कलश चक्रको। यी मुहुर्तहरू भद्राकरण दिउँसो 1:37 देखि सुरु हुने भएकाले त्यसभन्दा अघि नै कार्यान्वयन गर्नु बेस हुन्छ। पञ्चाङ्ग खण्ड समाप्त भएको छ। यहाँ मैले प्रयोग गरेको समय नेपालको राष्ट्रिय समयमा निर्धारित समय हो। ठाउँ अनुसार तिथि नक्षत्र आदि र नामाक्षरमा पनि समयको अन्तर हुन सक्छ। त्यसैले कुनै विशेष निर्णय लिनु पूर्व मध्यम समयको प्रयोग गर्नुहोला अथवा योग्य ज्योतिषी वा जानकार पण्डितजीको मद्दत लिनुहोला। अब पालो आएको छ राशिफलको। राशिफलको चर्चा गर्नुअघि अहिलेको चन्द्रकुण्डलीको विवेचना गरौँ। आजको चन्द्रमा मीन राशिमा छ, अहोरात्रव्यापी हो। चन्द्रमाको दोस्रो भावमा मेष राशिमा मङ्गल ग्रह छ, जुन मङ्गल ग्रहको आफ्नै घर हो। तेस्रो घरमा वृष राशिमा राहु ग्रह, 9औं घरमा वृश्चिक राशिमा केतु ग्रह, 10औं घरमा धनु राशिमा शुक्र ग्रह अनि चन्द्रमाको 11औं घरमा मकर राशिमा सूर्य, बुध, बृहस्पति र शनिश्चर ग्रहको उपस्थिति छ।
यस्तो ग्रह परिवेशमा तपाईँको राशिमा के प्रभाव पर्न सक्ला त? आउनुहोस् लेखाजोखा गरौँ मेष राशिबाट। मेष राशि। सुरुमा खर्च लागे पनि दिगो फाइदा हुने काम प्राप्त हुन सक्छ। चुनौतीहरू पन्छाउँदै रोकिएका काम बनाउन सकिनेछ। टाढाको यात्रा गर्ने अवसर जुट्न सक्छ। स्वास्थ्यप्रति सतर्क रहनुपर्छ। खास गरी जोखिम मोल्ने काम र गरिष्ठ भोजनबाट टाढा रहनु राम्रो हुनेछ। भेटघाटमा अल्मलिनाले नियमित काममा बाधा पुग्न सक्छ। स्वाभिमानको रक्षा गर्न सकिनेछ। दिगो आम्दानी हुने काम फेला पार्न सकिनेछ। फाइदाका पछि कुद्ने हुँदा इष्टमित्र र सङ्गी साथी टाढिन बेर लगाउँदैनन्। टाढाका आफन्त वा साथीभाइसित भेटघाट हुनेछ। आज 12औं भावमा अर्थात् व्यय स्थानमा चन्द्रगोचर रहेको परिस्थिति छ। आज कर्मचारी वा सार्वजनिक पदका व्यक्तिहरूका लागि दुर्जन र फटाहरूसँग सङ्गत हुन सक्छ। जुनसुकै काममा सावधान हुनुहोला, कसैले फसाउने चेष्टा गर्दैछन्। परदेशीहरूका निमित्त इच्छाको परिणाम प्राप्त गर्न परिश्रम गर्ने समय छ। ठोस परिणाम हात पर्ने दिन छैन। यद्यपि ढिलो गरी कार्य सम्पन्न हुनेछ। साहसिक कार्य वा श्रममूलक काम गर्नेहरूको हकमा घर परिवार र जीवनसाथीसँग असमझदारी बढ्ने समय हो। त्यसैले कामबाट समय निकालेर परिवारलाई सम्झने दिन हो। बौद्धिक क्षेत्र र छात्रछात्राका लागि विगतका कमी कमजोरी र असफलताहरूलाई भुलेर क्षमता अनुरूप योजना बनाएर प्रयास गर्ने समय हो। लक्ष्यप्रति केन्द्रित भएमा ठुलो सफलता हात पर्नेछ। व्यवसायीहरूका निमित्त खर्च धेरै हुनेछ। शत्रु र प्रतिस्पर्धीले तनावको सिर्जना गर्नेछन्। जतिसक्दो आफ्नो कारोबारमा ध्यान केन्द्रित गरेको जाति हुनेछ। गृहिणीहरूका लागि आर्थिक पाटो बलियो छैन। लेनदेनको काम गर्दा सजग रहनुहोला। तालसाँचो बलियो बनाउनु राम्रो हुन्छ। घरमा नौलो मानिस भएमा अझ सतर्क हुनु राम्रो हुन्छ। आजका लागि शुभ रङ हरियो वा ध्वाँसे, शुभ अङ्क 3, शुभ दिशा उत्तर। इष्ट देवता भगवान भोले शङ्कर। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम काल भैरवाय नमः यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। वृष राशि। वृष राशि हुनेहरूको समय उत्साहवर्धक रहनेछ। श्रमको उचित मूल्याङ्कन हुनेछ। गरेका कामबाट प्रशस्त लाभ हुने समय छ। व्यापारमा फाइदा हुनेछ। आम्दानीका नयाँ स्रोत फेला पर्नेछन्। आम्दानी बढ्ने र उठ्नुपर्ने रकम हात लागि हुने समय छ। आध्यात्मिक विषयवस्तु र दर्शनशास्त्रमा रुचि जाग्नेछ। नयाँ ज्ञान प्राप्त हुँदैछ। पढाइ लेखाइमा राम्रै प्रगति गर्न सकिनेछ। भाइ बहिनी र छोराछोरीले खुसी तुल्याउनेछन्। परिवारमा सुमधुर सम्बन्ध कायम हुनेछ। सरकारी र प्रशासनिक कामबाट लाभ लिन सकिनेछ। सामाजिक सम्मान प्राप्त गर्न सकिनेछ। 11औं भावमा चन्द्रगोचर रहेको परिस्थितिमा आज कर्मचारी वा सार्वजनिक पदका व्यक्तिहरूका लागि कार्यमा प्रगति हुने समय छ। आज सञ्चित रकम जग्गा जमिन वा कुनै स्थिर सम्पत्तिको प्रयोजनमा खर्च गर्ने समय हो। परदेशीहरूका निमित्त गरेको मेहनत र भएका प्रयासको राम्रो परिणाम प्राप्त हुने राम्रो दिन छ। मन अध्यात्म र दार्शनिकतातर्फ मोडिनेछ। साहसिक कार्य वा श्रममूलक काम गर्नेहरूको हकमा जोखिमपूर्ण र जुवाजन्य काममा दिलचस्पी दिनु राम्रो हुँदैन। आज परिश्रम र कर्तव्यमा विश्वास गर्नु राम्रो हुन्छ। बौद्धिक क्षेत्र र छात्रछात्राका लागि वैदेशिक यात्रा वा छात्रवृत्तिका लागि प्रयास गर्दै हुनुहुन्छ भने नबुझेको नजानेको विषयवस्तुका बारेमा अनुभवी र सिनियरसँग छलफल गर्ने समय हो। व्यवसायीहरूका निमित्त बन्द व्यापारमा राम्रो छ। महत्त्वपूर्ण व्यक्तिहरूका साथमा सम्पर्क बढ्नेछ। आध्यात्मिक र दार्शनिक क्रियाकलापमा मन आकर्षित हुन सक्छ। गृहिणीहरूका लागि सन्तान सुख र व्यक्तिगत प्रयोजनका लागि केही खर्च बढाउने समय छ। त्यस्तै कुनै काम त्यस्ता हुन्छन् जसमा घर व्यवहार छलेर काम गर्नुपर्ने हुन्छ। आजका लागि शुभ रङ गाढा पहेँलो वा बुट्टे, शुभ अङ्क 2, शुभ दिशा पश्चिम। इष्ट देवता भगवान भोले शङ्कर। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम नमः शिवाय यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। मिथुन राशि। मिथुन राशि हुनेहरूका लागि आज कर्मसिद्धिको समय हो। आय आर्जनका स्रोत बढ्नेछन्। व्यापारमा राम्रै फाइदा हुनेछ। गरिएका कामको राम्रो मूल्याङ्कन हुनेछ। आम्दानी बढ्नाले परिवर्तनका आवश्यकताको पूर्ति हुनेछ। समुदायको हक हितको संरक्षण गर्दै धेरैको भलाइ हुने काम गर्न सकिनेछ। लगनशीलताले कीर्तिमानी प्रतिष्ठा दिलाउन सक्छ। प्रतिष्ठित काम गर्ने मौका छ। अरूलाई प्रभावित पारेर काम बनाउने समय छ। नाम दाम इनाम र प्रतिष्ठा कमाउने बेला छ। सामाजिक कामको दायित्व बढ्नेछ। काममा मान्यजनको सहयोग प्राप्त हुनेछ। मान्यजनको सेवा शुश्रूषा र चाकरीमा समय दिनुपर्ने हुन्छ। धनागमका बाटाहरू खुल्ला रहने देखिन्छ। आज 10औं भावमा चन्द्रगोचर रहेको परिस्थिति छ। आज कर्मचारी वा सार्वजनिक पदका व्यक्तिहरूका लागि आज कुल वंश र परम्परा सम्झेर गौरवान्वित बन्नुहुने दिन छ। केही लेख्ने वा अनुसन्धान गर्ने विचार छ भने काम थाल्नुहोला। परदेशीहरूका निमित्त कुनै महत्त्वपूर्ण चिजबिज हराउने वा नाश हुने खतरा छ। सिनियर स्टाफ, हाकिम वा गुरुजनसँगको सम्बन्धमा नकारात्मकता देखिन सक्छ। सम्बन्ध बिग्रन सक्छ। साहसिक कार्य वा श्रममूलक काम गर्नेहरूको हकमा
कुल परम्परा वा ट्रेडिसनसँग सम्बन्धित क्षेत्रमा आकर्षण बढ्न सक्छ वा कार्यक्षेत्रका पुराना अनुभवी व्यक्तिबाट ज्ञान प्राप्त हुने दिन हो। बौद्धिक क्षेत्र र छात्रछात्राका लागि पठन पाठनका अतिरिक्त क्यारियर र पेसाप्रतिको सोच सलबल आउन सक्छ। रुचिको विषयका ज्ञातासँग भेटघाट हुने दिन हो। व्यवसायीहरूका निमित्त व्यापार र लेनदेन र कारोबारबाट राम्रो फाइदा हुनेछ। फलाम, कोइला, पेट्रोलियम पदार्थ आदिका व्यवसायीले केही राहत पाउने समय हो। गृहिणीहरूका लागि कामको चटारो परेको समय छ। ससाना कुरामा पनि आफै नखटी पार लाग्दैन। उता ससाना चिजबिज हराउने समय छ। राखनधरनमा विशेष सतर्कता अपनाउनुहोला। आजका लागि शुभ रङ नीलो, शुभ अङ्क 1, शुभ दिशा दक्षिण, इष्ट देवता भगवान नारायण। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम कर्माधिष्ठात्री देवेभ्यो नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। कर्कट राशि। कर्कट राशि हुनेहरूका लागि आत्मविश्वास र शीघ्र निर्णय गर्ने क्षमतामा अभिवृद्धि हुने दिन छ। आज धार्मिक, सामाजिक वा सांस्कृतिक काममा खट्नुपर्ने दिन छ, जसबाट यश, सम्मान र प्रतिष्ठामा वृद्धि हुनेछ। परोपकार र धार्मिक क्षेत्रमा लगानी गरेमा राम्रो प्रतिफल प्राप्त हुनेछ। मनोरञ्जनमा भुलिने समय छ। बिग्रन लागेको काम पनि अन्त्यमा सफल भई छाड्नेछ। मान्यजन र अभिभावकवर्गको सहयोगमा रोकिएका काम सम्पादन गर्न सघाउ पुग्नेछ। आतिथ्य ग्रहण गर्ने, सम्मानित हुने वा मेजबानीको अनुकूलता प्राप्त हुनेछ। नयाँ ठाउँमा धन लगानी गर्ने वातावरण बन्नेछ। बन्द व्यापारबाट फाइदा हुनेछ। कुनै लाभदायक समाचार सुन्न पाइएला। 9औं भावमा चन्द्रगोचर रहेको परिस्थितिमा आज कर्मचारी वा सार्वजनिक पदका व्यक्तिहरूका लागि पिता तुल्य व्यक्तिको सहानुभूति प्राप्त गर्ने दिन हो। आज जोसुकै पाएको व्यक्तिलाई सकेको सहयोग गर्नुहोला। भाग्य बदलिने दिन छ। परदेशीहरूका निमित्त साझेदार वा सहयोगीले होच्याउने प्रयास गर्दैछन्। अरूले गरेको अनुत्तरदायी क्रियाकलाप र असफलताका कारण चिन्तित बन्नुपर्ने हुन्छ। साहसिक कार्य वा श्रममूलक काम गर्नेहरूको हकमा आज तपाईँले मार्गदर्शन प्राप्त गर्ने दिन हो। धार्मिक वा आध्यात्मिक विषयप्रति आकर्षित हुने समय छ। बौद्धिक क्षेत्र र छात्रछात्राका लागि कुनै प्रदर्शन वा प्रतिस्पर्धामा सरिक हुँदै हुनुहुन्छ भने आज तपाईँले गरेको प्रयासमा सफलता र स्याबासी मिल्ने देखिन्छ। व्यवसायीहरूका निमित्त यो अवधि सर्वश्रेष्ठ छ। खास गरी जग्गा जमिन, निर्माण सामग्री, खनिज र काष्ठ व्यवसायीले लाभ पाउने समय हो। गृहिणीहरूका लागि सामाजिक र परोपकारी काममा व्यस्त रहने समय छ। आज कुनै धार्मिक वा सांस्कृतिक क्रियाकलापमा संलग्न हुने मौका मिल्नेछ। आजका लागि शुभ रङ बैजनी वा पहेँलो, शुभ अङ्क 9, शुभ दिशा पूर्व, इष्टदेवी माता लक्ष्मी। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम भाग्यलक्ष्मी नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। सिंह राशि। सिंह राशि हुनेहरूका लागि परिस्थिति अप्ठ्यारो देखिए पनि केही काम बन्नेछन्। स्वास्थ्यका लागि आहार विहारमा ध्यान पुर्याउनुहोला। आश्वासन बाँड्नेहरूले झुक्क्याउन सक्छन्। सानोतिर व्यावसायिक काममा खर्च बढ्नेछ। अरूका काममा महत्त्वपूर्ण समय बित्न सक्छ। तापनि प्रयत्न गर्दा चुनौतीहरू पन्छाउँदै केही अवसर हात पार्न सकिनेछ। स्वास्थ्य प्रतिकूल रहे पनि हिम्मतले काम लिन सकिनेछ। परिस्थितिले अप्ठ्यारा चुनौतीहरूसँग सम्झौता गराउन सक्छ। यद्यपि सहयोगीका माध्यमबाट फाइदा उठाउन सकिनेछ। गोपनीयतामा विशेष ध्यान पुर्याउनुहोला। आशमा रहेको कामले उत्साह जगाउनेछ। आज 8औं भावमा अर्थात् सङ्कट क्षेत्रमा चन्द्रगोचर रहेको दिन हो। आज कर्मचारी वा सार्वजनिक पदका व्यक्तिहरूका लागि शङ्कास्पद क्रियाकलापप्रति चनाखो हुनु राम्रो हुन्छ। सम्झौता गर्दा वा कागजपत्रमा सही गर्दा राम्ररी पढिदिनुहोला। परदेशीहरूका निमित्त सिनियर स्टाफ वा कुनै प्रभावशाली व्यक्तिसित सामिप्य बढ्ने, नयाँ कुरो सिक्न पाइने तथा आफ्नो कार्यक्षेत्रमा राम्रो प्रगति हुने समय छ। साहसिक कार्य वा श्रममूलक काम गर्नेहरूको हकमा नसोची गरेको जुनसुकै काममा बेफाइदा हुनेछ। कसैको सहयोग गर्दा समेत अवगाल बेहोर्नु पर्ने समय देखिन्छ। बौद्धिक क्षेत्र र छात्रछात्राका लागि धैर्य र संयम भई मेहनत गरेमा सफल नै बन्नुहुने दिन छ। मुड घरिघरि अशान्त बन्न सक्छ। एकान्तमा बस्नुहोला। व्यवसायीहरूका निमित्त आज मनले इच्छा नै परिणाम प्राप्त हुने समय छैन। मित्र र सहयोगीले बाचा पुरा गर्न सक्ने छैनन् र ऐन मौकामा बन्दै लागेको काम बिग्रने डर हुन्छ। त्यसैले सचेत हुनुपर्छ। गृहिणीहरूका लागि साथ दिने कोही पनि देखिँदैनन्। त्यसैले काम गर्दा निकै धपेडी बेहोर्नु पर्ने समय छ। तर आफ्नो स्वास्थ्य र आरामका लागि पनि केही समय छुट्याउनु राम्रो हुन्छ। आजका लागि शुभ रङ ध्वाँसे, शुभ अङ्क 8, शुभ दिशा उत्तर, इष्ट देवता भगवती महाकाली। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम सङ्कटा भगवत्यै नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। कन्या राशि। कन्या राशि हुनेहरूका लागि प्रेम र मित्रताको बन्धनमा कसिनुका साथै दाम्पत्य सुखमा रमाउने समय छ।
विभिन्न सहयोग र उपहार पाइनेछ। सुख दुःखमा साथ दिनेहरू प्रशस्तै भेटिनेछन् भने परिवारजनको साथले नयाँ आशा पलाउनेछ। प्रियजनसँगको भेटघाटले दिन रमाइलो बनाउनेछ। व्यापार व्यवसायमा विशेष लाभ लिने समय छ। दाम्पत्य जीवनमा रमाइलो रहनेछ। आम्दानी प्रशस्तै बढ्नेछ। विभिन्न भौतिक साधन जोड्नेछन्। मेहनतले जीवनशैलीमा परिवर्तन ल्याउनुका साथै धेरैको मन लोभ्याउन सकिनेछ। नयाँ ज्ञान सिक्ने मौका छ। मन प्रसन्न रहनेछ। व्यावसायिक यात्राको सम्भावना समेत छ। आज 7औं भावमा चन्द्रगोचर रहेको परिस्थिति हो। आज कर्मचारी वा सार्वजनिक पदका व्यक्तिहरूका लागि पुराना साथीको सम्झना आउने वा अचानक जम्का भेट हुने समय हो। कलेज लाइफका रमणीय पलहरू दिमागमा सलबलाउन सक्छन्। परदेशीहरूका निमित्त सोच्ने सामर्थ्यमा कमी भएको आभास हुनेछ। एकान्तमा मात्र मन रमाउने दिन हो। तर आज सामाजिकता र सहकार्यमा ध्यान दिनु ठिक हुन्छ। साहसिक कार्य वा श्रममूलक काम गर्नेहरूको हकमा सँगै साथीसँग रमाउने समय छ। युवा उमेरको मन उत्ताउलो बन्न सक्छ। प्रेमी प्रेमिकाको सम्झनाले सताउने समय हो। बौद्धिक क्षेत्र र छात्रछात्राका लागि तपाईँभित्रको आन्तरिक प्रतिभा र क्षमता बाहिरिने राम्रो समय छ। लुकेको कलात्मक प्रतिभाको प्रस्फुटन हुन सक्छ। व्यवसायीहरूका निमित्त काम धन्दाबाट हिजो अस्ति झैँ नै फल प्राप्त गर्ने समय हो। व्यवसाय विस्तार वा कारोबारका कारण कतै यात्रामा जानुपर्ने परिस्थिति खडा हुन सक्छ। पारिवारिक माहौल आनन्दमय नै रहनेछ। गृहिणीहरूका लागि सबै कार्य सोचे अनुरूप नै सम्पन्न हुने दिन छ। मन आनन्द र मनोरञ्जक गतिविधिमा केन्द्रित हुन सक्छ। कामकाजी महिलाको व्यक्तिगत समुन्नति र प्रतिष्ठाको योग छ। आजका लागि शुभ रङ उज्यालो, शुभ अङ्क 7, शुभ दिशा पश्चिम, इष्ट देवता भगवती दुर्गा। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम कात्यायनी भगवत्यै नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। तुला राशि। तुला राशि हुनेहरूका लागि हुन सक्छ सामान्य विषयमा भएको विवादले मनमा खिन्नता देखा पर्ला। यद्यपि आत्मबल र हौसलामा कमी आउने समय देखिँदैन। अधिकार प्राप्तिको कुरो उठाउने समय हो। आलोचना गर्नेहरू कुरा काट्दै गर्छन्, तर तपाईँ प्रगतिको मार्गमा निरन्तर लम्कने दिन हो। प्रेम जीवनका लागि अनुकूल समय छ। कार्यक्षेत्र वा बन्द व्यापारको काममा कतै जानुपर्ने परिस्थिति पनि बन्न सक्छ। वैदेशिक काममा तथा विदेशमा नै बस्नेका लागि पनि राम्रै समय छ। समग्रमा समय कमजोर छैन, तर जुनसुकै काम पुरा गर्न कुनै न कुनै प्रतिस्पर्धा गर्दै पर्ने परिस्थिति छ। 6औं भावमा चन्द्रगोचर रहेको परिस्थितिमा आज कर्मचारी वा सार्वजनिक पदका व्यक्तिहरूका लागि याद गर्नुहोला। आज तपाईँले चालेका हरेक कदममा शत्रुपक्ष वा प्रतिस्पर्धीले विचार गरिरहेका हुनेछन्। परदेशीहरूका निमित्त गर्दै नगरेको र थोरै सहभागिता जनाएको काम कारोबारका कारण झुट्ठो आक्षेप बेहोर्नुपर्ने हुनसक्छ। सचेत हुने दिन हो। साहसिक कार्य वा श्रममूलक काम गर्नेहरूको हकमा नजिकैको साथी वा नातेदारको रिसको चक्रमा तपाईँले झाकिने समय छ। त्यसैले झगडा कलह वा विवादबाट टाढा बस्नुहोला। बौद्धिक क्षेत्र र छात्रछात्राका लागि कटु शब्दको प्रयोग र अर्काको आलोचना गर्ने बानी छ भने मुखमा लगाम लगाउनु राम्रो हुन्छ, नत्र कलह र झैझगडामा संलग्न हुनुपर्छ। व्यवसायीहरूका निमित्त आज प्रतिस्पर्धीहरू बलियो हुने दिन हो। खुट्टा तान्नेहरूको सक्रियता बढ्न सक्छ। अर्काका कुरामा झट्ट सहमत हुनु हुँदैन। गृहिणीहरूका लागि मनमा अनावश्यक चिन्ता सलबलाउने दिन हो। नियमित कामधन्दामा पनि जाँगर लाग्दैन, तर सोचे अनुरूप सफलता पाउन निकै खट्नुपर्ने समय छ। आजका लागि शुभ रङ गुलाबी वा सिन्दुरे, शुभ अङ्क 6, शुभ दिशा दक्षिण, इष्ट देवता भगवान् श्री गणेश। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज मङ्गल ग्रहको बीज मन्त्र ओम अम अङ्गारकाय नमः यस मन्त्रलाई कम्तीमा 10 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूका लागि गोपनीय ढङ्गले गरेको हरेक कामका माध्यमबाट मनज्ञ फाइदा हुने दिन छ। सुखद समाचारले अझ उत्साह बढ्नेछ। पढाइ लेखाइमा प्रगति हुनेछ। बुद्धिको उपयोगले लक्ष्य पहिल्याउन सकिनेछ। रचनात्मक कार्यमा जुट्दा प्रशस्तै फाइदा हुने समय छ। गुरुजनको विशेष सहयोग प्राप्त हुनेछ। प्रतिष्ठित काम सम्पादन गर्ने मौका छ। सुखद समाचार सुन्न पाइनेछ। स्वास्थ्य सबल रहनेछ र काममा पनि फाइदाको योग छ। पशुपालन र कृषि क्षेत्रबाट राम्रो लाभ मिल्ने योग छ। सन्तान वा अनुयायीले प्रसन्नता दिलाउनेछन्। 5औं भावमा चन्द्रगोचर रहेको परिस्थितिमा आज कर्मचारी वा सार्वजनिक पदका व्यक्तिहरूका लागि मनमा विभिन्न किसिमका भावनाहरू सलबलाउने दिन हो। मनमा पलाएका विचार कार्यान्वयन तहमा उतार्ने प्रयास गर्नुहोला। परदेशीहरूका निमित्त आम्दानीको मात्रा बढ्नेछ। प्रत्येक कामलाई तन्मय भएर ध्यानपूर्वक गर्ने रहर जागेर आउनेछ। आत्मविश्वासको मात्रा बढ्नेछ। साहसिक कार्य वा श्रममूलक काम गर्नेहरूको हकमा आज तपाईँले चिताएको काम बनाउन बुद्धि कौशल अर्थात् ट्रिकको प्रयोग गर्नुपर्ने दिन हो, नत्र इच्छा विपरीत परिणाम आउने सम्भावना हुन्छ। बौद्धिक क्षेत्र र छात्रछात्राका लागि सिपमूलक शिक्षाका विद्यार्थीका लागि क्षमता प्रदर्शन गर्ने दिन हो। परिश्रम गर्नुहोस्।
राम्रो उपलब्धि पाउनुहुनेछ, साथै भाग्यले समेत साथ दिने समय छ। व्यवसायीहरूका निमित्त सहयोगी र साझेदारहरूसँग राम्रो सम्बन्ध कायम हुनेछ। शिक्षा क्षेत्र, खाद्य पदार्थ र जग्गा जमिनका कारोबारीले केही गर्न सक्ने दिन रहेको देखिन्छ। गृहिणीहरूका लागि पारिवारिक सुख मिल्ने दिन हो। छोराछोरीबाट सन्तोष प्राप्त हुनेछ भने दाम्पत्य जीवन पनि सुखमय नै रहनेछ। वृद्धको आशिष मिल्ने दिन छ। आजका लागि शुभ रङ सेतो वा घुर्मैलो, शुभ अङ्क 5, शुभ दिशा पूर्व, इष्टदेवी माता सरस्वती। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम ऐं सरस्वत्यै नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। धनु राशि। धनु राशि हुनेहरूका लागि व्यक्तिगत स्वास्थ्यप्रति सचेत हुनु राम्रो हुनेछ। सोच विचार नगरी हुन्छ भन्नु हुँदैन। बेसुरमा दिएको वचनले अप्ठ्यारोमा पर्न सक्नुहुन्छ। सम्झौताले खिन्नता बढाउनेछ भने बुद्धिको उपयोगले लक्ष्य प्राप्त गर्न सकिनेछ। परिस्थिति आफ्नो पक्षमा ल्याउन आत्मबल र संयमता गुमाउनु हुँदैन। आफ्ना समस्या प्रष्टसँग राख्न सक्दा सहयोग जुटाउन पनि सकिन्छ। आमाको सहयोगबाट फाइदा मिल्नेछ। सामाजिक कार्यले सम्मानित स्थान दिलाउनेछ। भूमि तथा मातृधनबाट लाभ लिने समय छ। बिग्रिएको सम्बन्ध र विगतका कमजोरीलाई सुधार गर्ने मौका छ। साँझमा परिवारजनका बीचमा आत्मीय भाव बढ्नेछ। चौथो भावमा चन्द्रगोचर रहेको परिस्थितिमा आज कर्मचारी वा सार्वजनिक पदका व्यक्तिहरूका लागि परदेशमा हुनुहुन्छ भने आमा वा घराइसी सुखको चिन्ताले सताउन सक्छ। घरमा सम्पर्क गरी खै खबर लिनु राम्रो हुन्छ। परदेशीहरूका निमित्त एकातिर आर्थिक कठिनाइको सामना गर्नुपर्ने परिस्थिति चल्दैछ भने अर्कोतर्फ घर परिवारबाट पनि खर्च वर्चको अभाव भएको सन्देश प्राप्त हुन सक्छ। साहसिक कार्य वा श्रममूलक काम गर्नेहरूको हकमा पुराना चाहना र वाचाबन्धन पुरा गर्ने समय आएको छ। त्यस्तै घराइसी सुख सुविधाका वस्तुहरूको किनमेल हुने सङ्केत छ। बौद्धिक क्षेत्र र छात्रछात्राका लागि ओभर कन्फिडेन्स नगर्नुहोला, नत्र महत्त्वाकांक्षाको भावना पलाउन सक्छ। कुनै गुरु योजना छन् वा विदेशमा पढ्ने सपना छ भने अझ बढी मेहनत गर्नु जायज हुनेछ। व्यवसायीहरूका निमित्त अचानक अयाचित लाभ मिल्ने समय छ। होटल, मोटल, रेस्टुरेन्ट र तरल पदार्थसँग सम्बद्ध व्यवसायीले राम्रो नतिजा प्राप्त गर्नेछन्। गृहिणीहरूका लागि पारिवारिक जीवन सुखद हुनेछ। एक किसिमको जमघट र राम रमाइलोमा सरिक हुने समय हो। मान्छेको बिस्कुन लगाउँदा पछि आफैलाई दुःख पर्ला, होस राख्नुपर्छ। आजका लागि शुभ रङ गुलाबी वा सिन्दुरे, शुभ अङ्क 4, शुभ दिशा उत्तर, इष्ट देवता भगवती दुर्गा। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम नमः चण्डिकाय यस मन्त्रलाई कम्तीमा 9 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। मकर राशि। मकर राशि हुनेहरूका लागि व्यवहारिक र सामाजिक जिम्मेवारी थपिने दिन हो। व्यवसायिक क्षेत्र सफल रहनेछ। आम्दानीमा कमी आउने छैन। पराक्रम र उत्साह बढ्नेछ। व्यापारिक वा दैनिक कामहरू सन्तोषजनक ढङ्गले सम्पन्न हुनेछन्। अर्थलाभको अवसर प्राप्त हुनेछ। मित्रवर्ग र बन्धुबान्धवबाट सहयोगको अपेक्षा गर्न सकिन्छ। दिदीबहिनी वा कुटुम्बका काममा सघाउनु पर्ने परिस्थिति पनि बन्न सक्छ। देवालय, मठ मन्दिर वा सार्वजनिक प्रतिष्ठानको दर्शन, भ्रमण वा अवलोकन गर्दा शान्तिको अनुभूति प्राप्त हुनेछ। स्वास्थ्य सबल छ। बन्द व्यापार र रोजगारीका क्षेत्रमा फाइदा छ। तेस्रो भावमा चन्द्रगोचर रहेको परिस्थिति छ। आज कर्मचारी वा सार्वजनिक पदका व्यक्तिहरूका लागि सामाजिक गतिविधिमा संलग्न हुने समय हो। मिल्ने साथी वा मानिसजनको काममा केही समय बिताउनु पर्ने परिस्थिति बन्नेछ। परदेशीहरूका निमित्त प्रत्येक काममा बाधा आउने र ढिलो गरी काम सम्पन्न हुने सम्भावना छ। कहिलेकाहीँ असुरक्षाको हीन भावना समेत विकसित हुन सक्छ। कामको बोझ बढ्नेछ। साहसिक कार्य वा श्रममूलक काम गर्नेहरूको हकमा शत्रु र प्रतिस्पर्धी सक्रिय हुने समय हो। घर परिवार र पारिवारिक समस्यामा केन्द्रित हुनुपर्ने समय छ। बौद्धिक क्षेत्र र छात्रछात्राका लागि सहकार्यको भावना विकसित हुने राम्रो दिन छ। पुराना साथीभाइसित भेटघाट हुने तथा पढाइ सम्बन्धी छलफल हुन सक्छ। व्यवसायीहरूका निमित्त सार्वजनिक क्षेत्र, होटल, मोटल, रेस्टुरेन्ट र निर्माण सामग्रीका कारोबारीहरूले सन्तोष लिने समय छ। गृहिणीहरूका लागि कुनै काम विशेषले यात्रा गर्नु पर्ला। नयाँ एवं पुराना साथीसित भेटघाट गर्ने मौका जुट्नेछ। पारिवारिक वातावरण सुखमय रहनेछ। आजका लागि शुभ रङ गुलाबी वा सिन्दुरे, शुभ अङ्क 3, शुभ दिशा पश्चिम, इष्ट देवता भगवान् भोले शङ्कर। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज मङ्गल ग्रहको मन्त्र ओम धरणी सुताय नमः यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। कुम्भ राशि। कुम्भ राशि हुनेहरूलाई आज विभिन्न अवसरले पछ्याउने समय छ। बोलीको प्रभाव पनि बढ्नेछ। ठिक समयमा सही निर्णय लिन सकिने दिन हो। कार्य सम्पादन गर्ने क्षमता बढ्नेछ। शत्रुले पनि काममा साथ दिने परिस्थिति बन्नेछ। मोज मजा र राम्रो रमाइलोमा धन खर्च गर्न मन हौसिनेछ। सोचेको काम उचित समयमा सम्पादन गर्न सकिने र साख जोगाउन सकिने समय छ।
कार्यक्षेत्र वा व्यवसायमा गरेको सानो मेहनतले राम्रो उपलब्धि मिल्ने समय हो। दिदीबहिनी र घरकुटुम्बबाट सहानुभूति र सहयोग मिल्नेछ। आज दोस्रो भावमा चन्द्रगोचर रहेको परिस्थितिमा आज कर्मचारी वा सार्वजनिक पदका व्यक्तिहरूका लागि घरमा अभिभावक वा कार्यालयमा हाकिम प्रसन्न हुने दिन हो। हातमा अचानक कुनै उपहार वा धन प्राप्त हुने सम्भावना छ। परदेशीहरूका निमित्त मन उदासीन हुने र जीवनी शक्तिमा कमी भएको अनुभव हुनेछ। व्यर्थको चिन्तन र निराशामा घोरिनुभन्दा कर्मशील हुनु राम्रो हुन्छ। साहसिक कार्य वा श्रममूलक काम गर्नेहरूको हकमा कार्यक्षेत्रमा खासै बोझ बढ्ने समय छैन। नसोचेको ठाउँबाट आकस्मिक रूपमा धन सम्पत्तिको लाभ हुने सङ्केत देखिन्छ। बौद्धिक क्षेत्र र छात्रछात्राका लागि विद्वान र गुरुजनको सामिप्यता र प्रेरणा पाउने समय हो। आन्तरिक प्रतिभाको उपयोग गरी नाम चम्काउने समय छ। व्यवसायीहरूका निमित्त आज अचल सम्पत्तिको कारोबारबाट लाभ मिल्ने दिन छ। त्यस्तै कला, कविता र साहित्यमा रुचि बढ्ने समय छ र यस क्षेत्रका व्यवसायीले केही राम्रो गर्न सक्नेछन्। गृहिणीहरूका लागि व्यक्तिगत काम र आन्तरिक खुसीका लागि केही रकम खर्च हुने समय हो। आज सोच्दै नसोचेको कुनै ठाउँबाट आकस्मिक रूपमा लाभ समेत हुन सक्छ। आजका लागि शुभ रङ गुलाबी वा सिन्दुरे, शुभ अङ्क 2, शुभ दिशा दक्षिण, इष्ट देवता माता लक्ष्मी। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम कमलाय नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। मीन राशि। मीन राशि हुनेहरूको इच्छा शक्ति बढ्नेछ भने रचनात्मक कार्य शुभारम्भ गर्न सकिनेछ। परम्परालाई समय सापेक्ष परिवर्तन गर्न सकिनेछ। मनज्ञ धन आर्जन होला। बिछोडिएका आफन्तसँग भेटघाट हुनेछ। नयाँ कामको प्रस्ताव आउन सक्छ। बोली वचनमा सुमधुरताको आगमन हुनेछ। मनमा उत्साह र उमङ्गको कमी हुने छैन। लेनदेन र व्यापार व्यवसायमा अभिवृद्धि हुनेछ। मान सम्मान र प्रतिष्ठा बढाउन गरिएको काममा सफल भइनेछ। बढी आशावादी बन्नु हुँदैन, तर आफैले आत्मबल र हिम्मतले काम लिन सकेमा पछि परिने छैन। दीर्घकालिक लगानी गरेमा काम बन्ने योग छ। आज पहिलो भावमा अर्थात् तपाईँको आफ्नै राशिमा चन्द्रगोचर रहेको परिस्थिति हो। आज कर्मचारी वा सार्वजनिक पदका व्यक्तिहरूका लागि विशेष फूर्तिफार्ती देखा पर्ने दिन हो। इच्छा र आकाङ्क्षा पूर्ण हुनेछन्। यात्रामूलक काममा सुख र सफलता दुवै कुराको प्राप्ति हुनेछ। परदेशीहरूका निमित्त समस्त इच्छा र आकाङ्क्षाहरू पूर्ण हुने दिन हो। नयाँ काम र उद्यम सुरु हुनेछ। मित्रवर्ग र हितैषीबाट राम्रो सहयोग मिल्नेछ। साहसिक कार्य वा श्रममूलक काम गर्नेहरूको हकमा घरैसी सुख सुविधा, अचल सम्पत्ति, वाहन सुख, स्त्री सुख आदि क्षेत्रमा के कसरी उन्नति गर्न सकिन्छ भन्ने विषयमा केन्द्रित बन्नुहुने समय हो। बौद्धिक क्षेत्र र छात्रछात्राका लागि आफूलाई कमजोर या नजान्ने नठान्नु होला। मेहनत नै त्यस्तो साँचो हो जसले असम्भवलाई पनि सम्भवमा परिणत गर्दछ। व्यवसायीहरूका निमित्त घर परिवारमा सुख सुविधाको जोहो गर्न धन व्यय गर्ने दिन हो। जग्गा जमिन, माटो, फुटकर सामग्रीका विक्रेता र खाद्य सामग्रीतर्फ राम्रो कारोबार देखिन्छ। गृहिणीहरूका लागि मन अत्यधिक उत्साही र फुर्तिलो रहने समय छ। आज सपरिवार कतै छोटो दूरीको यात्रामा जान सकिन्छ अथवा फ्यामिलीको टुरको योजना बन्न सक्छ। आजका लागि शुभ रङ कलेजी, शुभ अङ्क 1, शुभ दिशा पूर्व, इष्ट देवता भगवान सूर्यनारायण। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम गृहिणी सूर्याय नमः भगवान सूर्यनारायणको यो बीज मन्त्रलाई कम्तीमा 7 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। अहिले हामी राशिफल सुन्दैथ्यौँ। राशिफलमा व्यक्त भएका विषयवस्तुहरू तपाईँको हितमा वा अहितमा जे जस्तो भए पनि तपाईँले आफ्नो कामप्रति निष्ठाभाव राख्नुपर्छ, कर्तव्य पालना गर्नुपर्छ अनि परोपकारी र सामाजिक भावना राख्नुपर्दछ। यसो गर्नुभयो भने राशिफलमा देखिएका अनिष्ट पक्षहरूको नाश हुन्छ वा न्यूनीकरण हुनेछ अनि राम्रो पक्ष छ भने अझ धेरै शुभ फलहरू प्राप्त गर्न सक्नुहुन्छ। यो सचेतनापछि अब आजको मौसमको सामान्य विवरण प्राप्त गरौँ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापमान 18 डिग्री सेल्सियस र न्यूनतम तापमान 5 डिग्री सेल्सियस रहन सक्ने सम्भावना छ। सामान्यतया घमाइलो दिन नै हुनेछ। बेलुकीपख आकाशमा बादलहरू देखिन सक्छन्। साँझपख तुवालोको मात्रा पनि बढ्न सक्ने सम्भावना छ। पूर्वी नेपालमा घमाइलो दिन नै रहनेछ। पहाडी क्षेत्रमा मौसम सफा रहनेछ भने तराई र भित्री मधेसका क्षेत्रहरूमा बिहानीपख र बेलुकीपख आकाशमा तुवालो देखिन सक्छ। पहाड र हिमालमा मौसम सफा रहनेछ भने भित्री मधेस र तराईका केही क्षेत्रहरूमा हुस्सु र तुवालो देखिन सक्छ। पश्चिमी नेपालमा पनि मौसम सफा रहनेछ। बिहान र बेलुका आकाशमा तुवालो देखिए पनि दिउँसो घमाइलो दिन नै हुनेछ। त्यहाँ पनि भित्री मधेस र तराईमा तुवालोको मात्रा देखिन सक्छ। मौसम सम्बन्धी यो जानकारीका साथमा
आजको राशिफलको सम्पूर्ण अङ्क समाप्त हुन्छ। म प्रस्तुता कृष्णप्रसाद कोइराला तपाईँहरू समक्ष बिदा माग्ने अनुमति चाहन्छु। तपाईँको आजको दिन मङ्गलमय रहोस्, थाकेका सम्पूर्ण कुराहरू सम्पन्न हुन्, यही छ मेरो शुभकामना। नमस्कार।